हेलो नमस्ते 안녕하세요 म भुवन न्यौपाने तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। यस च्यानलमा तपाईहरुले कोरियन भाषासँग सम्बन्धित प्रश्न उत्तरहरू, नेपालीमाथि प्रश्नहरूको व्याख्या गर्ने र कोर्स बुक पढ्ने कुराहरू हामी समावेश गर्नेछौँ। तपाईले यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला र आगामी दिनमा हामीले यसरी नै अरु धेरै भिडियोहरू पनि हेर्न सक्नेछौँ। आज म तपाईहरुलाई 23 लेसनको बारेमा पढाउन गइरहेको छु जुन चाहिँ हाम्रो किताबमा हिसिप सामग्वा यानि कि 23 नम्बर लेसन आज सुरु गरौँ। अरुण केनन, अरुण भनेको ठुलो मान्छे, वयस्क मान्छे, वृद्ध मान्छे भन्ने पनि बुझ्न सकिन्छ। अरुणलाई एडल्ट भनेको पनि पाउँछौँ हामीले। अहिले चाहिँ हामीले ठुलो मान्छे भनेर बुझौँ। के भनेर आदरार्थी लागिसकेको छ यानि कि यो ठुलो मान्छेलाई के लगाएको पाइन्छ। त्यो भएर अरुण केनन ठुला मान्छेलाई चाहिँ वयस्क मान्छेलाई चाहिँ थु सोनुरो, थु हान्थु यानि कि दुई, सोन हात अनि रो उरोद्वारा सोनुरो दुई हातद्वारा मुलगनल सामानलाई थुर्यया हेयो दिनु पर्छ भन्दा पनि टक्र्याउनु पर्छ, टक्र्याउनै पर्छ भन्ने बुझौँ। चुदा हामीले दिनु भनेर जानेका छौँ। त्यसैको आदरार्थी नोफिन ऐमा थुरिदा भन्ने आउँछ। थुरिदाको इलाई हटाएर य जोडेर थुर्यया हेयो भन्ने ग्रामर जोडेर थुर्यया हेयो टक्र्याउनु पर्छ। फेरि एकताल टाइटललाई पढौँ। अरुण केनन ठुला मान्छेलाई चाहिँ थुसोनुरो दुई हातद्वारा मुलगनल सामान थुर्यया हेयो टक्र्याउनु पर्छ। अब यो पढ्ने बित्तिकै हामीले बुझिसक्यौँ यो पाठमा हामीले पढ्ने आक्सो मोफियो यानि कि यो पाठको सिकाइको उद्देश्य चाहिँ के हुनेछ त भन्दा उच्च शब्दावली, ठुला मान्छेलाई कसरी आदर गरेर बोल्ने, उनीहरूको एडभाइसका कुराहरू भन्ने कुराहरू पढ्नेछौँ। जस्तो यहाँ लेखिएको छ नोफिमाल मारागी भनेको नोफ्ता भनेको उच्च हुनु हो। अहिले यहाँ नाउन बनाउँदा नोफिमाल भइरहेको छ उच्च भाषा, मारागी भनेको कुरा गराई अनि छोअन हागी भनेको छ जुन छोअनले चाहिँ एडभाइस यानि कि सल्लाह सुझाव सजेस्ट गर्ने कुराहरू हुन्छन् त्यो गराई भन्ने कुरा पढ्छौँ। यो पाठमा हामी ग्रामर पढ्नेछौँ। सी अथवा उसी हैन त जुन आदरार्थी शब्दहरूमा हामीले लागेको पाउँछौँ, जुन जुन शब्दहरूमा हामीले भोलि सी अथवा उसी लागेको पाउँछौँ यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो आदरार्थी शब्द हो। यस्ता कुराहरू हामीले पढ्दाखेरि धेरै भेटाएका पनि छौँ। अब ग्रामर अर्को आएको छ आया, अया, हेया, यया जुन छ अहिले चाहिँ यहाँ आया र अया लेखेको छ। थेदा आए पनि हादा आए पनि यसले पर्छ भन्ने जनाउँछ अनि यसले चाहिँ हामीले समग्र यो ग्रामरलाई नु पर्छ अथवा नै पर्छ है त। जस्तो थुर्यया हेयो टक्र्याउनै पर्छ, मान्नाया हेयो भेट्नै पर्छ, फ्वाया हेयो हेर्नै पर्छ, खाया हेयो जानै पर्छ। यस्तो खालको नै पर्छ भन्ने खालको अर्थ लाग्छ। यसलाई अहिले डिटेलली हामी फेरि ग्रामर सेक्सनमा पढ्नेछौँ। शब्दावलीमा हामी अहि भनेको शब्दावली, नोफिम भनेको उच्च शब्दहरू, उच्च भाषिक शब्दहरू हामी यसमा पढ्नेछौँ। अर्को शब्दावलीमा सेङह्वाल येजल भनेर आयो। सेङह्वाल भनेको जीवनयापनको, येजल भनेको संस्कार म्यानरका कुराहरू आए। अब यो पाठको छङ्बो अन्तर्गत, सूचना अन्तर्गत र मुन्वा अन्तर्गत हामीले मुन्वा सेक्सनमा हान्गुगिन दलेगे, हान्गुगिन भनेको कोरियन, कोरियन नागरिक अनि दल भनेको हरू, एगे भनेको लाई, नाइरान उमेर भन्नाले अथवा उमेर भनेको कोरियनहरूका लागि उमेर भनेको के हो त भन्ने कुरा चाहिँ हामी यसको मुन्वा अन्तर्गत पढ्नेछौँ। पढ्न सुरु गरिहालौँ। थेवा इल यानि कि पहिलो डायलगमा हामीले यहाँ लिहान र छिउनको गफ सुन्नेछौँ। यिनीहरू दुईजनाले ठुला मान्छेलाई भेट्न जाँदैछन् र यिनीहरूसँगको वार्तालाप हामी पढ्नेछौँ। ल वार्तालापमा हामी सुरु गरौँ। लिहानले के भन्दैछ त भन्दा छिउन्जी छेगा मैले हान्गुक छिन्गु छिबे, कोरियन छिन्गु साथी छिबे घरमा छोडेर फादानन्दे निमन्त्रणा पाएकाले अथवा निमन्त्रणा पाएको छु कि अरुनी ठुला मान्छे खेसिनन् रहनु हुने बस्नु हुने। इत्ताको आदरार्थी खेसिदा हो त्यसैबाट खेसिनन् रहनु हुने बस्नु हुने छिबे घरमा
छौं कानन करास भन्ने आयो। छौं भनेको फर्स्ट टाइम, पहिलो पटक, खादाबाट कानन करास भन्ने ग्रामर जोडेर आयो। रास इरासले भएको भन्ने हुन्छ। नन्ग भनेकोले गत कुराबाट बनिएको यो। जाने कुरा भएकोले चुम अलि खक्चङ थियो, चिन्ता छ अथवा चिन्तित छु भनेर उसले भन्दैछ। खुरेस त्यसैले, खुरेसले त्यसैले भने जनाउँछ। म्यत काजी भनेको केही प्रकारको जस्तो देखिन्छ, केही कुराहरू भन्न खोजेको हो। मुर पोगो, मुर बोदा भनेको सोधी हेर्नु, मुर पोगो भनेको सोधी हेर्न। सिफुङ्गे इस्सयो चाहेको छु, चाहन्छु भन्ने अर्थ लाग्छ। सिप्ता चाहनु, त्यसैमा इस्सयोगे इस्सयो भनेर आएको छ। सोधी हेर्न चाहेको छु। छिउनले भनो अत्तङ्गे आल्गो सिफयो। अत्तङ्गे भनेको चाहिँ कस्तो कुरा है। गतलाई सर्ट फर्ममा गे यानि कि कस्तो कुरा चाहिँ, आल्दा भनेको जान्नु बुझ्नु थाहा पाउनु, अनि आल्गो सिफयो जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ भनेर भनिरहेको छ। लियानले भन्यो अरुणदुल्के ठुला मान्छेहरूलाई, वयस्क मान्छेहरूलाई अत्तन सन्मुरल कस्तो उपहार। अत्तनले कस्तो, सन्मुरल भनेको उपहार, थुरिम्यन दियो भने यानि कि टक्र्यायो भने, म्यन उम्यन भनेको यो भने दियो भने, छुल्कायो राम्रो हुन्छ त, राम्रो होला कि भनेर उसले एडभाइस माग्दैछ। छिउले भन्यो फोथोङ प्राय ख्वाइरिना फलफुल अथवा उम्न्यो सुरल पेय पदार्थलाई मानी सन्मुर्यो धेरै उपहार गर्छन्। खुरन्दे तर, बट खुरना अथवा खुरन्देले तर, अरुन्धरी ठुला मान्छेहरूले छुवा हाँसिनन् मन पराइसिनु हुने, मन पराउनु हुने। अघि जुन हामीले सी भनेर पढेका थियौँ यहाँ लागेर आएको छ, यानि कि मन पराउनु हुने, मन पराइसिनु हुने भनेर बुझ्दा पनि हुन्छ। गर्सल कुरालाई, मुर बोगो सोधी हेरेर अथवा सोधेर, सागासेयो किनेर जानुहोस्। सादाबाट सागासेयो किनेर जानुहोस्। खुरिगो अनि कुरा सकिएको छैन, उसले अझै कुरा थपेर गयो। खुरिगो अनि सन्मुरल थुरिल्तेनन् यानि कि सन्मुल उपहार दिँदाखेरि चाहिँ, यानि कि उपहार टक्र्याउँदाखेरि चाहिँ थोसो नुरो दुई हातद्वारा थुरिसेयो दिनुहोस्, टक्र्याउनुहोस्। लिहानले भन्यो ने आल्गेसयो हजुर बुझे, क्षमा भयो, धन्यवाद। क्षमा भयो अथवा खाम्सायो धन्यवाद। अब फेरि पनि तपाईँलाई म एउटा सानो कुरा गर्दैछु। जुन कुराहरू मैले अघिल्लो भिडियोमा पनि भनिरहेको छु, कुन भब लागेको छ र कस्तो ग्रामर लागेको छ। यहाँनिर फादानन्दे पाए काले, खक्चङ थियो चिन्तित छु, कानुनको रास जाने भएकाले, सिफुङ्गे इस्सयो चाहेको छु, मुर पोगो सोधी हेरेर, आल्गो सिफयो जान्न चाहन्छु, थुरिमेन छौल्कायो दियो भने राम्रो होला त, दियो भने राम्रो हुन्छ त, दिँदा राम्रो हुन्छ कि। ओके, सन्मुर्यो उपहार हो, छुवा हाँसिनन् गसल मन पराइसिने कुरालाई, मन पराउने कुरालाई, मुर बोगो सागासेयो सोधेर किनेर लिएर जानुहोस्, सोधी हेरेर किनेर जानुहोस्। थुसो नुरो थुरिसेयो दुई हातले टक्र्याउनुहोस्। आल्गेसयो बुझ्यो। यसरी जति पनि भबहरू छन् र त्यसको ग्रामर इन्डिङ छ, कुन भब र कस्तो ग्रामर छ र त्यसले कस्तो अर्थ लाउँछ भन्ने कुरालाई चाहिँ हामीले बार बार रिपिट गर्नै पर्छ। त्यस्ता कुरालाई राम्ररी हेर्नुभयो भने तपाईँको भाषिक कुराहरू अटोमेटिक, ग्रामेटिकली कुराहरू अटोमेटिक राम्ररी भएर जान्छ। अब हामी पढ्दैछौँ अहि इल्मा अहि नोफिम भनेर आयो, जुन चाहिँ इजी शब्द छ। खेसिदा हुनु, रहनु, बस्नु, अनि छाप्सु सिधा अथवा थुसिदा दुईटैको अर्थ उही हुन्छ, लिनु, भोजन गर्नु, खानु आदरार्थी रूपमा भनिन्छ। छुमु सिधा सुत्नु यानि कि निदाउनु, आदरार्थी छादाको आदरार्थी। मालसुम आसिदा भनिसिनु, कुरा गरिसिनु, भन्नुलाई आदरार्थी रूपमा भन्दा। फ्यन्छानु सिधा आफुदाको आदरार्थी, फ्यन्छानु सिधा। थोरा सिधा भनेको चाहिँ स्वर्गवास हुनु, मृत्यु हुनु।
अब यस पछाडि हामी थोरिदा दियौँ। चुदाको आधारार्थीमा हामीले थोरिदा यानि कि दिनु, टक्र्याउनु भन्ने अर्थ लाग्छ, जुन चाहिँ हामीले थोरिदा अघि पढ्यौँ, थोर्यायो भनेर त्यही थोरिदाबाट बनिएको हो। अब छिप भनेर जानेका थियौँ, त्यसैलाई आधारार्थी रूपमा भन्दा ठेक भनेर भनिएको पाइन्छ, निवास जस्तो अर्थ लाग्छ। सो यस पछाडि इरुम भनेर जानेका थियौँ नाम, त्यसैलाई आधारार्थी रूपमा भन्नु पर्यो भने हामीले सङ्घाम भनेको पाउँछौँ, शुभ नाम। अनि नाई भनेर पढेका थियौँ हामीले साल भनेर उमेर। अब यही कुरा यन्से हुँदा चाहिँ यो के हुन्छ त आधारार्थी रूपमा तपाईँको उमेर भनेर भनिन्छ। यी थिए आधारार्थी शब्दावलीहरू। यो पनि महत्त्वपूर्ण छ, जानै राख्नुपर्छ। पहिलो ग्रामर मुन्पबिलमा हामीले अघि पढेका थियौँ सी अथवा उसी, जुन शब्दहरूमा जुन भवमा जुन जानेर पनि तपाईँले सी अथवा कन्सोनेन्ट एन्डिङमा उसी लागेको देख्नुभयो भने यो चाहिँ के हुन्छ त आधारार्थी शब्दावली हुन्छ। ठुलो मान्छेलाई आदर गरेर हामीले रेस्पेक्टेड पर्सनलाई भनिएको हुन्छ। ल अब यो ग्रामरलाई बुझ्ने कोसिस गरौँ। थोङसाना यङयङसाए क्रिया अथवा विशेषणमा फुच्छ जोडिएर अथवा टाँसिएर मुन्चाङे वाक्यको चुअर विषयलाई छोन्दै हानन् आदरार्थी गर्ने, आदर गर्ने इमिरल अर्थलाई नाथानिन्दा जनाउँछ, दर्शाउँछ। स्टार लागेर यहाँ लेखिदिएको छ, जस्तो कि म्यङसा इल्तेनन् भनेको अब यो ग्रामर चाहिँ नाउनमा पनि लाग्ने हुन्छ। म्यङसाले नाउन भने जनाउँछ, इसी यानि कि सी। अब यसमा पनि भवेल कन्सोनेन्ट हुन्छ, लाई सायोङ हान्दा भनेको प्रयोग गरेको पाइन्छ, इसी भनेर आएको पाइन्छ। जस्तो थोङसाना यङयङसा अगाने फाछिमी अपकना रियुल फाछिमी इल्ते सी भनेर भन्यो, यानि कि भवेल एन्डिङमा भवमा र विशेषणको अन्तिममा फाछिम छैन र ल फाछिम छ भने सी, र ल फाछिम हुँदाखेरि चाहिँ ल लाई चाहिँ थाल्लाक हान्दा भनेर लेखिया छ। यहाँ थाल्लाक हादा भनेको हटाउनु, मेटाउनु, त्यहाँबाट इरेज गर्नु भन्ने अर्थ लाग्छ। थाल्लाक हादा भनेको हटाइन्छ। ये उदाहरण साल्दाबाट यो सासेयो हुन्छ, ल पनि हटेको छ। अब झट्ट हेर्दा सासेयो भनेको किन्नुहोस् पनि भन्ने हुन्छ। त्यो भएर अब यसको पुरा सेन्टेन्स हेरेपछि चाहिँ हामीले थाहा पाउँछौँ कि यो किन्नुहोस् भनेको या बस्नुहोस् भनेको, बस्नुहुन्छ भनेको, यो चाहिँ हामीले ध्यान दिनुपर्छ यस्तो कुरामा। र ल फाछिम छेबेहान भनेको अलगको, त्योभन्दा अरू फाछिम भएको खण्डमा चाहिँ हामीले उसी लगाउँछौँ। यो कुरालाई ध्यान दिउँ। कन्सोनेन्ट एन्डिङमा उसी, भवेल एन्डिङमा सी, नाउनमा चाहिँ इसी। अब हामी उदाहरण पढ्न जाउँ। इक्जाम्पलमा खाले भन्दैछ, साजाङनिम छिगुङ खेसेयो साहुजी अहिले हुनुहुन्छ, होइन त। साजाङनिम भनेको साहुजी, अनि खेसिदा भनेको आधारार्थी रूपमा सोधिँदैछ, यहाँ प्रश्न गर्दैछ, हुनुहुन्छ भनेर भन्यो। नाले चोगुम छने एकछिन अघि अथवा केही अघि, अलिकति अगाडि, नागादा भनेको बाहिर निस्कनु, अनि ठुलो मान्छेलाई स्यसयो लाइएको छ। भइसकेको कुरालाई भन्नु पर्यो भने आधारार्थी रूपमा भन्दा सिधाबाट स्यसयो भएर आएको छ। नागा सिधाबाट नागा स्यसयो, निस्कनु भयो, एकछिन अघि, केही अघि, बाहिर जानु भयो भन्ने अर्थ लाग्छ। इभनमा खाले भन्यो, थाथासिए आबजिनन् थाथाजीको बुबा चाहिँ खिगा खुसेयो, उचाइ चाहिँ अग्लो हुनुहोस् जस्तो देखिएको छ, तर अग्लो हुनुहोस् होइन, उचाइ अग्लो हुनुहुन्छ भनेर सोधियो आधारार्थी लगाएर। नाले भन्यो, आनी हो होइन, खिगा छागुसेयो, यानि कि उचाइ चाहिँ होचो छ अथवा होचो हुनुहुन्छ भनेर अर्थ लाग्यो। साम्बनको खाले भन्यो, थ्वान्सी इओ सेरो सासयो, इओ यो कपडा, सेरो भनेको नयाँ, सादाबाट सासयो किन्नु भयो भनेर सोध्यो। आनियो होइन, खोयाङेस गाउँबाट अमनिगा आमाले फोने चुस्यसयो पठाइदिनु भयो। चुसिदा भन्ने ग्रामरबाट चुस्यसयो पठाइदिनु भएको हो, पठाइदिनु भयो, यस्तो खालको अर्थ लागेर आउँछ। फेरि पनि यहाँनिर हेरौँ, जस्तो हामीले नागादाबाट नागास्यसय भएको छ, छाक्ताबाट छागुसेयो भइरहेको छ, यस पछाडि हामीले चुस्यसयो भइरहेको छ। यस्तो यस्तो कुरालाई हामीले विचार गर्दै जाउँ। यन्सुबिलको पहिलो अभ्यासमा हामीले यहाँ देख्दैछौँ फिनखान आएको छ। फिनखानमा मान्नन् भनेको मिल्ने,
표현을 अभिव्यक्तिलाई 포기해서 उदाहरणबाट खोल्ला भनेको छानेर ठेवा를 완성하세요 भनेको डायलगलाई वार्तालापलाई पूरा गर्नुहोस्। अब यहाँ हामीलाई अहिले 5 वटा शब्द राखिदिएको छ, शब्दसँगै क्रियाहरू पनि राखेका छन्। यो 5 वटा चाहिँ यो 5 वटामा मिल्छ। अब मिलाएर लिएर जाउँ। इलको खाले भन्दैछ छिनान चुमारे गत सप्ताहन्तमा गएको हप्तामा म यसो के गर्नुभयो भन्ने अर्थ लाग्दैछ। नाले भन्यो हालमनी हजुरआमाको। अब ठेक भन्ने अप्सन मिलिरहेको छ हाम्रो। हालमनी थेगे भनेको हजुरआमाको घरमा थान्य वासयो गएर आए। जानु र आउनु थानिदा र ओदाबाट थान्य वासयो गएर आए। इबनलाई हेरौँ। खाले भन्यो साजाङनिम चुम फाक्को चुसेयो भन्यो साजाङनिमले साउजी अनि चुम यसो प्लिज कृपया फाकुदा भनेको परिवर्तन गर्नु अनि चुदा भनेको दिनु अनि फाक्को चुसेयो भनेर भन्दा चाहिँ परिवर्तन गरिदिनुहोस् यानि कि ट्रान्सफर गरिदिनुहोस् भनेको। नाले भन्यो छिगुम अहिले सामुसिरे अफिसमा आन। अब खेसिदाबाट आन खेस्यसयो हुनुहुन्न छामकान नागास्यसयो एकैछिन अघि जानुभयो। आन खेसेयो भनेर लाउनु पर्यो है हामीले। आन खेसेयो छिगुम सामुसिरे आन खेसेयो छामकान नागास्यसयो एकछिन अघि बाहिर निस्किनु भयो। साम्बनमा जाउँ। खाले भन्यो खाजोगी अतखे थियो परिवार कसरी रहनु भएको छ अथवा परिवार कस्तो छ यसरी सोधिएको हो। नाले भन्यो अमनी हागो आमा र थोङसेङ भाइ छ। म सेम्योङ येयो 3 जना हो। आबजिनन् बुबा चाहिँ साम्न्यन्जने 3 वर्ष अघि। अनि थोरा कासिदा भन्ने क्रिया छ तल। थोरा कासिदाबाट थोरा कास्यसयो भनेर हामीले लगाउनु पर्यो यानि कि 3 वर्ष अगाडि नै बितिसक्नु भयो। साबनको खाले भन्यो हालमनी इखा अथखे देयो तलपट्टि उमेर लेखिदिएको छ यानि कि यन्से। हालमनी हजुरआमाको यन्से भनेको उमेर अनि अथखे देसयो कति भयो कति पुग्नु भयो भन्ने भयो। अनि इरुन थासत सारिएयो हैन त। इरुन थासत भनेको 75 अनि सारिएयो भनेको वर्ष हो। ओभनमा जाउँ। खाले भन्यो यगी अल्माएयो यहाँ कति हो सायद खाना खाएर उनीहरूले सोध्दैछन् यगी अल्माएयो। नाले भन्यो मासिके थुसिदाबाट मासिके थुस्यो मासिके थुस्यसयो। अब सोध्यो यसरी मिठो गरेर खानुभयो थुसिदाबाट थुस्यसयो फिफिम्फा भागो फिफिम्फाब र खिम्चिचिगे निका खिम्चिचिगे भएकाले माननीय 10,000 वन हो। यसरी डायलग पुरा गर्यो। फिनखान पनि हामीले सक्यौं। अब तलपट्टि अलिकति नयाँ खालको कुरा आएको छ। यो प्रश्नलाई हामीले बुझ्ने कोसिस गरौँ। इबनमा थेवा एस भनेको डायलगबाट मिचुल भनेको चाहिँ मित भनेको तल जुन यहाँ तल तल देख्दैछौँ हामीले छिन भनेको कोरिएको है त। अनि फुबुनल भनेको भागलाई त्यो अंशलाई यतिलाई मात्रै सी अथवा उसी रिल सायोङ हेस सी अथवा उसी के लाग्छ त्यसलाई प्रयोग गरेर फारुगे भनेको मिल्ने है त। फारुदा भनेको पनि मिल्नु हो दल्नु पनि हो। अहिले चाहिँ मिल्ने खोज्छ भनेको खोजिदाबाट मर्मत गरेर सेयो लेख्नुहोस् मिलाएर लेख्नुहोस् भन्ने अर्थ लाग्दैछ। इलमा खाले भन्यो खाजोगन अदि सारायो परिवार चाहिँ कहाँ बस्नुहुन्छ भन्ने क्वेसन छ। नाले भन्यो फुमोनिमन बुबा आमा चाहिँ खोयाङे गाउँमा सारायो छ। अब यो सारायोलाई हामीले इरेज गरेर सासेयो बनाउनु पर्ने हुन्छ। साल्दाबाट सासेयो खोरिगो अनि ह्यङन दाइ चाहिँ हाङ्गुगे इसयो कोरियामा हुनुहुन्छ। यसरी बनाउनु पर्यो। अहिले सारायोलाई काटेर हामीले सासेयो बनाउनु पर्ने हुन्छ। इबनमा जाउँ हामी। आने फान्जाङनिम खेसेयो भनेर भन्यो हैन त। आनियो चोगुम छने नागासयो भनेर
ओके चोगुम छाने नागासयो भनेर भयो यसलाई बुझौँ आने भित्र फान्जाङनिम क्याप्टेन ज्यू चाहिँ खेसिदाबाट खेसे हुनुहुन्छ रहनु भएको छ भनेर सोध्यो आनियो होइन चोगुम छने भनेको केही अघि एकछिन अघि नागासयो भनेर लेखियो यो नागासयोबाट नागास्यसयो भनेर बनाउनु पर्यो ताकि आधारार्थी रूपमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ किनभने कम्पनीको यो फान्जाङनिम क्याप्टेन हो सो नागासयोलाई नागास्यसयो भनेर बनाउनु पर्यो साम्बनमा खाले भन्यो यबोसेयो हेलो साजाङनिम चुम फाक्क चुसेयो साउजीलाई चाहिँ यसो ट्रान्सफर गरिदिनुहोस् यानि कि फोन है फोनमा कुराकानी हुँदाखेरि जहिले फाक्क चुसेयो ट्रान्सफर गरिदिनुहोस् भन्दाखेरि फाक्क चुसेयो आउँछ नाले भन्यो साजाङनिमन साउजी चाहिँ छिगुम अहिले हेवी चुङिराछ भनेको मिटिङ भइरहेको भएर मिटिङ भइरहेकाले छनवार फोन मोत फादायो पाउन सक्नुहुन्न लिन सक्नुहुन्न उठाउन सक्नुहुन्न भन्ने अप्सनलाई फादायोलाई आन मोत फादुसेयो भनेर बनाउनु पर्यो ताकि साजाङनिम भएकोले हामीले आधार गरेर फादायोलाई काटेर फादुसेयो भनेर बनाउनु पर्यो है यस पछाडि हामी दोस्रो डायलगमा जाँदैछौँ दोस्रो डायलगमा हामीले यहाँनिर चाहिँ हुवाङ आदितको कुराकानी पढ्नेछौँ र आदितले चाहिँ खाना उचालेर खाइरहेकोले उनीहरूले कोरियाको संस्कार अनुसार यसरी खानु हुँदैन भन्ने कुराहरूको बारेमा सिकाइएको छ ल पढौँ हामी हुवाङ र आदितको कुराकानी हुवाङले भन्दैछ आदितजी 한국에서는 कोरियामा चाहिँ शिक्षा हाल्थे खाना खाँदाखेरि लते र उल्टे आउने बित्तिकै ने बेलामा अथवा दाखेरि कन्भर्ट गरिहाल्नु पर्यो खाना खाँदाखेरि फापखुरुसुल भातको बोटुकालाई भातको कचौरालाई ठुल्गो मगुम्यन ठुल्दा भनेको बोक्नु पनि हो मन पर्नु भन्दाखेरि माउमे ठुल्दा आइरहेको हुन्छ विभिन्न अर्थ लाग्छ यसको अहिले चाहिँ ठुल्गो भनेको उठाएर बोकेर मगुम्यन खायो भने आन्देयो हुँदैन अब आदितले भन्दैछ आ ए खुरेयो त्यसो हो र ए हो र मोल्लासयो थाहा थिएन मोरुदा भन्ने भबाट मोल्लासयो बनाइएको छ मलाई थाहा थिएन वाङले भन्यो 한국에서는 कोरियामा चाहिँ 식탁에 खानाको टेबलमा डाइनिङ टेबलमा फापखुरुसु भातको बोटुकालाई नोखो है नोथा भनेको राख्नु अनि नोखो राखेर मगयादेयो खानुपर्छ यानि कि राखेरै खानुपर्छ यादेयो भनेर आएको छ खानै पर्छ छदो म पनि छौमेनन सुरुमा चाहिँ यानि कि फर्स्ट टाइममा चाहिँ 한국에 कोरियाको शिक्षा येजरल शिक्षा खाना येजरल भनेको संस्कारलाई त्यो म्यानरलाई त्यो सिस्टमलाई छाल मोल्लास राम्ररी अब मोरुदाबाट यो मोल्लास भनेर आयो यानि कि थाहा नपाएर खोसेङ हेस्सयो खोसेङ आधा भनेको दुःख गर्नु पनि हुन्छ अहिले चाहिँ यहाँ दुःख पाएँ भनेर भन्नु पर्यो खोसेङ आधाबाट खोसेङ हेस्सयो भएको छ यो कुरालाई जानु आदितले भन्यो छन् म चाहिँ आजिक्दो अझै पनि छाल मोरुगेसयो राम्ररी जान्दिन मलाई चाहिँ अझैसम्म पनि राम्ररी थाहा छैन 한국에 कोरियाको शिक्षा येजरल खानाको येजरल भनेको संस्कारलाई चुम यसो प्लिज कृपया खारुच्छ चुसेयो खारो छिदा भनेको सिकाउनु चुदा भनेको दिनु यसलाई दुईटा कम्बाइन गर्दाखेरि चाहिँ यो चुदाबाट खारुच्छ चुसेयो सिकाइदिनुहोस् बताइदिनुहोस् भन्ने खालको अर्थ लाग्छ वाङले भन्यो फाबे भातमा सुत्काराको चम्चालाई कोजुम्यन अब यो कोट्टा भनेको गाड्नु घुसाउनु भन्ने अर्थ लाग्छ अहिले चाहिँ कोजुम्यन यानि कि कोच्यो भने घुसायो भने गाड्यो भने आन्देयो हुँदैन खुरिगो अनि फाबल मगुल्ते
खाना खाँदाखेरि भात खाँदाखेरि लते उल्टे नेबेलामा दाखेरि सोरिर आवाज 크게 크다बाट 크게 ठुलो रूपमा नेजिमासे हो ननिकाल्नुहोस् नेदाबाट नेजिमासे हो ननिकाल्नुहोस्। यस्तो खालको कुराहरू हामीले पढ्यौँ। यो चाहिँ एउटा हानगुक मुन्वा जस्तो हो। यो कुरा व्यावहारिक रूपमा पनि लागू हुन्छ। फेरि पनि अहिलेको जस्तै जुन जुन भव र क्रियालाई हेर्दै जाउँ हामी, यहाँनिर हामीले ठुल्गो भनेर आएको छ उचालेर, अनि मगुम्यन आन्देयो खायो भने हुँदैन। मोल्लासयो थाहा थिएन। नोखो मगयादेयो राखेर खानै पर्छ। छाल मोल्लास राम्ररी नजानेर खोसेङ हेस्सयो दुःख पाए। मोरुगेस्सयो थाहा छैन। खारुच्छ चुस्यो सिकाइदिनुहोस् बताइदिनुहोस्। कोजुम्यान आन्देयो गाड्यो भने हुँदैन, घुसायो भने हुँदैन। 크게 내지 마세요 ठुलो ननिकाल्नुहोस्। यसरी बबसँग कुन ग्रामर आएको छ र यसले कस्तो खालको अर्थ लाग्छ यो एकदमै महत्त्वपूर्ण हुन्छ। यो पार्टहरूलाई तपाईँले अलग्याएर अलग अलग तरिकाले बनाएर कोसिस गर्नुभयो भने तपाईँको भाषिक ग्रामरका कुराहरू एकदमै राम्रो भएर जानेछ। तलपट्टि नयाँ भोकाबुलेरी यानि कि शब्दमा लेखिदिएको छ शिक्षा येजल भनेको खानाको संस्कार, नोखो मक्ता भनेको राखेरै खानु। अब शब्दावलीको रूपमा शब्दावली 2 मा हामीले देख्दैछौँ अहिमा सेङवाल भनेको जीवनयापनको, येजल भनेको संस्कार जीवनयापनका म्यानरहरू। के गर्नुहुन्छ के गर्नु हुँदैन अन्तर्गतको यहाँ हुँदैन धेरै देखिँदैछ। सिनबारेल सिनगो थुरगादा जुत्ता सिन्दा भनेको लगाउनुबाट लगाएर, थुरगादा भनेको भित्र जानु भित्र पस्नु। जुत्ता लगाएर भित्र पस्न पाइँदैन। हान सोनुरो एक हातद्वारा एक हातले मुलगनल चुदा सामान दिनु यो पनि राम्रो होइन। यस पछाडि आयो थारिरल भनेको खुट्टालाई, तल्दा भनेको हल्लाउनु, खुट्टा हल्लाएर जुन हामी बस्छौँ यो पनि गर्न मिल्दैन। थारिरल कोक्को आन्ता खुट्टा खप्ट्याएर बस्छौँ यसलाई पनि राम्रो मानिँदैन। फाबे सुत्काराकल कोत्ता भातमा सुत्कारा चम्चालाई कोत्ता भनेको गाड्नु यो पनि राम्रो मानिँदैन। फापखुरुस भातको बटुकालाई ठुल्गो मक्ता उचालेर खानु बोकेर खानु यो पनि राम्रो मानिँदैन। सोरिरल खुगे नेदा आवाज ठुलो निकाल्नु, सोरी आवाज खुदाबाट खुगे ठुलो नेदाबाट निकाल्नु भन्ने अर्थ लाग्छ। यो पनि एकदम चपचप गरेर खान पाइँदैन। अब 3टा कुरा छ यो चाहिँ जुन छ खोगेर थोल्लिदा शरीर भन्दा पनि मुन्टो घुमाउने शिर घुमाउने भनेर भनौँ होइन त। ओके रक्सी खाँदाखेरि चाहिँ शिर घुमाएर खाने भन्ने खालको चलन छ। हरिर सोगिदा भनेको कम्मर झुकाउने बेन्ड गर्ने भन्छ, कम्मरदेखि माथिको भागलाई झुकाउने आफूभन्दा ठुलो मान्छेको अगाडि हिंसा गर्दाखेरि बोल्दाखेरि यस्ता कुराहरू छन्। अनि छारिरल याङबो हादा सिट याङबो हादा भनेको छोड्नु छाडिदिनु। छियाछल अथवा फर्स्टमा चाहिँ हामीले ठुलो मान्छेलाई सिट चाहिँ याङबो आधा गरिदिनु पर्छ। यहाँ आएका भवहरूलाई पनि राम्ररी जान्नुहोस्। याङबो आधा आएको छ, सोगिदा झुकाउनु भनेर आएको छ, थोल्लिदा घुमाउनु भनेर आएको छ, कोत्ता गाड्नु भनेर आएको छ, ठुल्को मक्ता उचालेर खानु, खुगेनेदा हैन ठुलो निकाल्नु, कोक्को आन्दा हप्ट्याएर बस्नु, तल्दा हल्लाउनु, मुलगनल चुदा सामान दिनु, तरकादा भित्र पस्नु। यस्ता कुरालाई राम्ररी जान्यो भने हामीले राम्रो भाषिक कुराहरू बनाउन सक्छौँ। अब पढौँ हामी मुनपप ई यानि कि ग्रामर नम्बर 2 जानेर चाहिँ आया अया थेदा अनि हादा। अब यो बाहेक पनि हेया भनेर पनि आइरहेको हुन्छ, यया पनि आएको हुन्छ जुन इन्फर्मलको ओ र आ भिएसटी ओ र आमा टुङ्गे आया, ओ आ बाहेकमा टुङ्गे अया, हादा आए हेया अनि भिएसटी ई मा टुङ्ग्यो भने यया भन्ने लाग्छ। थेदा हादाले खासै फरक पार्दैन। नै पर्छ
जानै पर्छ, खानै पर्छ, आउनै पर्छ, भेट्नै पर्छ, लाउनै पर्छ, यस्ता खालका कुराहरूमा हामीले यो ग्रामर युज भएको पाउँछौँ। अब हेरौँ यहाँनिर थोङसाए क्रियामा पुच्छ जोडिएर टाँसिएर अतन इर कस्तो कामलाई यानि कि कुनै कामलाई जुनसुकै कामलाई कोक अनिवार्य हेया हानन गर्नै पर्ने हेया हानन गर्नै पर्ने विमुगा भनेको दायित्व इस्मुल भएको कुरालाई नाथा नेन्दा जनाउँछ। थोङसा अगानेकुत ओम्जल मोहुम भनेर भन्यो यानि कि भबको अन्तिम इन्डिङ स्वरमा ओ आ इल्ते भनेको आ र ओ मा इन्ड भएमा आया थेदा र हादा हुन्छ। ओ आगा आनिल्ते भनेको जुनमा चाहिँ बिएसटी ओ आ आउँदैन त्यस्तो अवस्थामा चाहिँ अया थेदा र हादा आउँछ। यस पछाडि हादा इल्ते भनेर लेख्यो यहाँ हादा आयो भने चाहिँ हेया थेदा अथवा हेया हादा भनेर भन्यो जुन चाहिँ नै पर्छ भन्ने अर्थ तपाईँले अनिवार्य जान्नै पर्छ। इलमा खाले भन्दैछ हानगुगिन कोरियनको छिबे घरमा खाल्ते जाँदाखेरि जाने बेलामा मुअसुल केलाई छोसिम हेया देयो होस गर्नु पर्छ केमा होसियार पुर्याउनै पर्छ छोसिम हादाले होस गर्नु होसियारी हुनु भन्ने हुन्छ। अनि यहाँ हेया देयो भनेको गर्नै पर्छ भनेर क्वेसन गर्यो। नाले भन्यो सिनबारल सिन्गो जुत्ता लगाएर थुर खाम्यन भित्र पस्यो भने आन्देयो हुँदैन। सिनबारल फतको जुत्ता फत्ताले खोल्नु भन्ने जनाउँछ अनि फतको खोलेर थुर खाया हेयो भित्र पस्नै पर्छ भित्र जानु पर्छ। जुत्ता खोलेर थुर खाया हेयो भित्र पस्नु पर्छ। इभनमा आएर खाले भन्यो हाङ्गोगेस कोरियामा अरुणके ठुला मान्छेलाई चिख्या हानन पालना गर्नै पर्ने चिखिदा भनेको पालना गर्नु चिख्या हानन भनेको पालना गर्नै पर्ने येजरी इस्सयो संस्कार छ भनेर भन्यो। नाले भन्यो अरुण केनन ठुला मान्छेहरूलाई चाहिँ मुलगनल सामान थुसोनुरो दुई हातद्वारा थिरिया देयो टक्र्याउनु पर्छ। थुरिदाबाट थुरिया देयो भयो जसले चाहिँ दिनै पर्छ टक्र्याउनै पर्छ। अब यहाँनिर पनि ग्रामरलाई हेरौँ हामी थुरिया देयो टक्र्याउनु पर्छ थुर खाया हेयो भित्र पस्नै पर्छ छोसिम हेया देयो होस गर्नै पर्छ थुर गाम्यो नान्देयो भित्र पस्यो भने हुँदैन चिख्या हानन पालना गर्नै पर्ने यस्ता कुरालाई हामीले मजाले जान्नु पर्छ। यन्सुप अभ्यास आयो यन्सुप इ यानि कि अभ्यास नम्बर 2 मा खुरिमल फोगो चित्र हेरेर आलमाजन मार मिल्ने कुरालाई यन्ग्यल हासेयो जोड्नुहोस् भनेर भन्यो। इल 1 नम्बरमा एक हातले सामान दिँदैछ जुन चाहिँ हामीले यहाँनिर रमा देख्दैछौँ अरुणके हान्सोनुरो मुलगनल थुरिम्यन आन्देयो। अरुणके ठुला मान्छेलाई हान्सोनुरो एक हातद्वारा मुलगनल सामान थुरिम्यन दियो भने आन्देयो हुँदैन यस्तो खालको अर्थ लाग्यो। इभनमा भातमा चम्चा गाडेको चित्र हो यसलाई हामी हेरौँ। अब शिक्षा हाल्ते यहाँनिर ममा आएको छ शिक्षा हाल्ते खाना खाँदाखेरि फाबे भातमा सुत्का राखल चम्चालाई कोजुम्यन आन्देयो गाड्यो भने हुँदैन भन्ने खालको अर्थ लाग्यो। साम्बनमा जाउँ जुत्ता लाएर भित्र पस्दै गरेको चित्र हामीले हेर्दैछौँ जुन चाहिँ सिधै अगाडि छ। तमा सिनबारल सिन्गो जुत्ता लगाएर छिप आने घरभित्र थुर काम्यो आन्देयो भित्र पस्यो भने हुँदैन म्यन आन्देयो यो भने हुँदैन। साबनमा भातको बटुका उचालेर खाइरहेको छ जुन चाहिँ यहाँनिर नमा फाप खुरुसल
भातको बटुकालाई ठुल्गो उचालेर फाबुल मगुम्यन आन्देयो। भात खायो भने हुँदैन भन्ने हुन्छ। 5 नम्बरमा गएर खुट्टा हल्लाइरहेको छ जुन चाहिँ अरुण आफे छ। ठुला मान्छेको अगाडि थारिल तलम्यन खुट्टा हल्लायो भने आन्देयो हुँदैन। तल्दाबाट तलम्यन आन्देयो, हल्लायो भने हुँदैन। यो कुरा हामीले गरिसक्यौं। अब यस पछाडि चित्र हेरेर मिल्ने कुरा छान्नु छ। यहाँ पनि इभनमा खुरिमुल फोगो चित्र हेरेर मान्नन थाबल मिल्ने जवाफलाई खोरुसेयो छान्नुहोस् भनेर भन्यो। इलबनमा ठुला मान्छेको अगाडि झुकेर हिंसा गरिँदैछ। अब हेरौँ यहाँ के लेखेको छ खामा। अरुणके ठुला मान्छेलाई हिंसा हाल्ते। हिंसा अभिवादन ढोग गर्ने कुरा। अभिवादन गर्दाखेरि अतखे हेयो कसरी गरिन्छ भनेर भन्यो। यहाँ दुईटा अप्सन राखिदिएको छ। इलमा लेखिएको छ हरिरल सुक्यया हेयो, सुक्यया हेयो कम्मर झुकाउनु पर्छ भन्यो, बेन्ड गर्नु पर्छ भन्यो। इभनमा सोनल थुल्गो इन्सारल हेया हेयो हात उठाएर हात हल्लाएर अभिवादन गर्नुपर्छ भन्यो। जुन 1 नम्बर चाहिँ हाम्रो मिल्छ। हरिरल सुक्यया हेयो कम्मर झुकाउनु पर्छ। इभनमा आएर हामीले हेर्दैछौँ खाले भन्यो छिया छरेछ मेट्रो ट्रेनमा अथुखे हेयादेयो कसो गर्नुपर्छ भन्यो। जुन चाहिँ इलबनमै आएर मिल्छ। अरुणके ठुला मान्छेलाई छाडिरल सिट याङबो हेया हेयो छाडिदिनै पर्छ। याङबो आधा छोडिदिनु, याङबो हेया हेयो छाडिदिनु पर्छ। इभनमा लेखिएको चाहिँ छारिरल भनेको सिटलाई, छाजी हागो भनेको ओगटेर, आन्जा इसाय भनेको बसिराख्नै पर्छ। यस्तो हुन्छ र हुँदैन। सो छङदाबन इभन निदा। अब यो सँगै हामी वाल्तङको कुरा पढिराख्नु पर्दैन। हामी केमा जान्छौँ त भन्दा सिधा छङ्बोमा जान्छौँ। यो छङ्बो एकदमै महत्त्वपूर्ण छ। ल छङ्बो हामी अब पढ्ने कोसिस गरौँ। छङ्बो अन्तर्गत सूचना यानि कि जानकारी अन्तर्गत हानगुगिन दिलेगे। हानगुगिन भनेको कोरियन नागरिक, कोरियन मान्छेहरूको दिलले हरू, एगे भनेको लाई, नाई भनेको उमेर, रान भनेको भन्नाले अथवा भनेको भनेर अर्थ लाग्छ। हानगुगिन दिलेगे कोरियन नागरिकहरूका लागि नाई रान उमेर भन्नाले। हानगुगेसनन कोरियामा चाहिँ छौं पहिलो पटक फर्स्ट टाइम फोनन हेरेको चाहिँ देखेको चाहिँ भेटेको चाहिँ साराम एगे दो मानिस एगेले लाई दो पनि नाइर उमेरलाई छाजु प्राय जसो धेरै जसो मुरबोम्निदा सोधी हेरिन्छ भन्ने अर्थ लाग्छ। मुरबोदा सोध्नु, मुरबोम्निदा सोधी हेरिन्छ। वेगुगिन्दरन वेगुग भनेको विदेशी, इन भनेको नागरिक, दिलहरू विदेशी नागरिकहरू चाहिँ हानगुगिन्दरी कोरियनहरूले छौं पहिलो पटक फर्स्ट टाइम मान्ना सिल्ते भेटेको बेलामा खेरि पनि, भेट्दाखेरि पनि, भेटेको बेलामा पनि नाइरल उमेरलाई मुरबास मुरपोदाबाट मुरबास सोधी हेरेर थाङवाङ हानन दोधारिने, थाङवाङ आदाले अतालिने अथवा दोधारिने ख्यङ्गा अवस्था इन्नन्दे हुने भएकाले हाङ्गोगेसनन कोरियामा चाहिँ नाइर उमेरलाई मुन्नन गसी, मुत्ता भनेको सोध्नु अनि मुन्नन गसी भनेको सोध्ने कुरा चाहिँ सिल्ले देनन भनेको गलत हुने हैन त नराम्रो हुने भन्ने चाहिँ हेङदोङी व्यवहार आनिम्निदा। आनिदा भनेको होइन, आनिम्निदा होइन। आनिदाबाट आनिम्निदा। हेङदोङ भनेको क्रियाकलाप अथवा व्यवहार। वेन्याम्यन किनभने हाङ्गुगेसनन कोरियामा चाहिँ नाइगा उमेर मानन सारामेगेनन मान्ताबाट मानन धेरै भएको सारामेगेनन मानिसलाई चाहिँ नोफिम मारल शिष्ट भाषा
सुनन प्रयोग गर्ने आदि येइर शिष्टतालाई शिक्षया पालना गर्नै पर्ने हागितेमुनिम्निदा गर्नै पर्ने भएकोले हो। कितेमुने भनेको भएकोले आधाबाट हागितेमुनिम्निदा गर्ने भएकोले हो। शिक्षया हागितेमुनिम्निदा पालना गर्नै पर्ने भएकोले हो। यो यसरी जान्दा एकदम राम्रो हुन्छ। नोफिमारल शिष्ट भाषालाई सुनन प्रयोग गर्ने गत कुरा मालगोदो त्यति मात्र नभएर पनि त्यो मात्रै नभएर पनि अरुण आफेस ठुला मान्छे अगाडि शिक्षया हानन पालना गर्नुपर्ने हेङदङ धेरै व्यवहारहरू इन्नन्दे भएकाले इत्ताबाट इन्नन्दे भएकाले अत्तन गसिन्जी कस्तो कुराहरू चाहिँ हो इन्जी हो होइन आरा बोल्कायो जानी हेरौँ त जानी राखौँ कि भन्ने खालको आल्दा र बोदा अथवा आरा बोदा भन्ने एउटा वर्ब छ जसले चाहिँ आरा बोल्कायो जानी हेरौँ कि भन्ने खालको अर्थ लाग्यो। अब आयो यहाँ विभिन्न एक्सनहरू गर्दाखेरि अलग अलग तरिकाले गर्ने कुरा छ। फाबुल मगल्ते भात खाँदाखेरि अथवा खाना खाने बेलामा भन्ने अर्थ लाग्यो। अरुनी ठुला मान्छे मन्ज पहिला सुत्कराकल चम्चालाई तुल्ते काजी उठाइन्जेलसम्म अथवा ठुला मान्छेले त्यो चम्चा नउठाउन्जेलसम्म चाहिँ खिदारिगी पर्खिने। अरुनी ठुला मान्छेले शिक्षारल खाना माछिदा भनेको फिनिस्ड गर्नु सक्नु समाप्त गर्नु माछिल्ते काजी भनेको सकुन्जेलसम्म छारिएछ सिटबाट इरनाजी आन्खी भनेको नउठ्ने इरनादाबाट इरनाजी आन्खी नउठ्ने यानि कि उनीहरूले खाना नसकुन्जेलसम्म चाहिँ हामी उठ्न पाइँदैन। अब अर्को आयो सुरुल मासिल्ते रक्सी पिउँदाखेरि कसरी चाहिँ पिउने भन्ने एउटा संस्कार छ। अरुणके ठुला मान्छेबाट सुरुल फादुल्ते रक्सी लिँदाखेरि यानि कि रक्सी थाप्दाखेरि चाहिँ थु सोनुरो दुई हातद्वारा फात्की भनेको लिने पाउने। अरुनी ठुला मान्छेले मन्ज पहिला सुर रक्सी मासिन हुए भनेको पिएपछि मासिगी पिउने यानि कि उनीहरूले एकताल छुवाएपछि मुखमा छुवाएपछि मात्रै सुरु गर्नु पर्यो। अरुण आफेसनन ठुला मान्छेको अगाडि चाहिँ खोगेर थोल्लिगो शिरलाई घुमाएर यानि कि शिर अर्कोतिर फर्काएर सुरुल मासिगी रक्सी पिउने यो उनीहरूको कल्चर हो। यस पछाडि सामानको कुरा छ। मूलगनल सामानलाई चुगो फादुल्ते चुदा भनेको दिनु फात्ता भनेको लिनु यानि कि लिँदा दिँदा अथवा आदान प्रदान गर्दाखेरि भन्यो भने अझै राम्रो सुनिन्छ। अरुणके ठुला मान्छेलाई मूलगनल सामान थुरिल्ते दिँदाखेरि थुसोनुरो दुई हातद्वारा थुरिगी दिने अथवा टक्र्याउने। यस पछाडि अरुनी ठुला मान्छेले मूलगनल सामान चुसिल्ते चुदाबाट यहाँ सी आधारार्थी बनाएर चुसिल्ते दिँदाखेरि थुसोनुरो फात्की दुई हातद्वारा फात्ताबाट फात्की लिने। अब खिथा यानि कि अन्यमा आयो। इन्सार हाल्ते इन्सा भनेको अभिवादन जुन ढोक गर्छौँ हामी हाताबाट हाल्ते गर्दाखेरि चाहिँ हरिर सोगिगी कम्मरलाई बेन्ड गर्ने यानि कि कम्मरलाई झुकाउने। सोगिदा भनेको झुकाउनु अनि सोगिगी झुकाउने। अरुण आफेस ठुला मान्छेको अगाडि चाहिँ थाम्बे चुरोट फ्युजी आन्खी पिउदा भनेको पिउनु जियान भनेको न नेगेटिभ अनि फ्युजी आन्खी भनेको नपिउने किनभने ठुला मान्छेको अगाडि चुरोट पिउन सख्त मनाही छ। अब अन्तिममा आयो छिहा छरिना मेट्रो ट्रेन वा इनाले वा फसेस बसमा अरुणके ठुला मान्छेलाई छारी सिट
याङबो हागी छाडिदिने। यसरी यी सबै म्यानरहरू चाहिँ हामीले जान्न एकदमै जरुरी छ। जुन कुराहरू हामीलाई यहाँ किताबमा लेखिएको छ उहाँ गइसकेपछि ए टु जेड यिनै कुराहरू लागू हुन्छन्। यिनै कुराहरूलाई हामीले फलो गर्नुपर्छ, जुन एकदमै महत्त्वपूर्ण पनि छ। अब इपिएस टपिक ठुक्की हामीले पढ्दैनौँ, इल्कीतिर जाउँ र इल्की हामी पढौँ। इपिएस टपिक इल्की अन्तर्गत हामीलाई 3टा खुरिम राखिदिएको छ। अब यसको पढौँ। इरेस साम्बन 1 देखि 3 नम्बर। थाउम खुरिमल भोगो थाउम तलको अथवा दिएको खुरिमल चित्रलाई पोदाबाट फोगो हेरेर आलमाजन मुन्जाङ्गल मिल्ने मुन्चाङ्गल भनेको वाक्यलाई खोरो सिप्सियो भनेको खोरुदा छान्नु रोज्नु रोज्नु छान्नु सबैभन्दा मिल्ने अप्सन चुज गर्नु पर्यो। इलमा हजुरबा चाहिँ घरमा बसिरहे जस्तो देखिन्छ, यो चाहिँ ठ्याक्कै तपाईलाई 2 नम्बरमा आएर इभनमा हारा बजिगा हजुरबुवा फाङे खेसेयो कोठामा हुनुहुन्छ, कोठामा रहिरहनु भएको छ, कोठामा बसिरहनु भएको छ भन्ने अर्थ लाग्छ। फ्यन्छानु सेयो भनेको बिरामी हुनुहुन्छ, अनि शिक्षा र लासेयो खाना खानुहुन्छ, फिफिम फाबुल सेयो भनेको फिफिम फाप खानुहुन्छ, यो त भएन। सो सही नम्बर उत्तर 2 नम्बर। 2 नम्बरमा आएर घरभित्र पस्दाखेरि चाहिँ तपाईको जुत्ता लगाएर भित्र पस्न पाइँदैन भनेको छ। साइडमा सिम्बालचाङ भनेर लेखिएको छ, जुत्ता राख्ने दराज। सो यो नमिल्ने भन्ने कुरा चाहिँ हामीले अप्सन नम्बर 4 को हाङ्गु गेसनन कोरियामा चाहिँ छिबे तुरा खाल्ते घरमा तुरा खादा भनेको भित्र पस्नु, लते र उल्टे जति बेला आउँछ त्यतिखेर ने बेलामा दाखेरि यानि कि तुरा खाल्ते भनेको पस्दाखेरि सिनबार जुत्तालाई सिनुम्यान लगायो भने आन्देम्निदा हुँदैन। यो अप्सन करेक्ट अप्सन हो। थारिरल तलम्यान आन्देम्निदा खुट्टा हल्लायो भने हुँदैन। छिबेस घरमा फादागे आन्जास्निदा घर भुइँमा बसिन्छ भन्यो, यो पनि भएन। फाबे सुदगारागल कोची आन्सिम्निदा भातमा चम्चा गाडिँदैन भन्यो, यो पनि भएन। साम्बनमा आएर शिर घुमाएर रक्सी पिए जस्तो देखिँदैछ, जुन चाहिँ साबनमा आएर मिलिरहेको छ। छङथाप्सा अरुण आफे सनन ठुलो मान्छेको आफे अगाडि एसनन मा चाहिँ खोगेर शिरलाई थोल्लिगो घुमाएर सुरुल मास्यया हामीदा रक्सी पिउनु पर्छ, मास्यया हामीदा पिउनै पर्छ, यसरी शिर घुमाएर पिउनु पर्यो। अनि अप्सन नम्बर 1 मा चाहिँ अरुण केनन ठुला मान्छेलाई चाहिँ हरिरल सोक्यस कम्मर झुकाएर इन्सारल या हामीदा अभिवादन गर्नै पर्छ भन्यो, यो एक्ज्याक्ट हो। अब इभनमा अरुण आफेसनन ठुला मान्छेको अगाडि चाहिँ चोयोङी, जुन यो चोयोङी भन्ने शब्द छ एकदम महत्त्वपूर्ण छ। शान्तसँगले हैन त एकदम शान्त भएर फाबुल मगया हामीदा खाना खानुपर्छ। साम्बनमा अरुण आफेसनन ठुला मान्छेको अगाडि चाहिँ थारिरल कोक्को आन्जुम्यान खुट्टा चाहिँ खप्ट्याएर बस्यो भने आन्देम्निदा हुँदैन, यो पनि हो। तर हाम्रो अहिले चित्रसँग कनेक्टेड उत्तर चाहिँ 4 नम्बर हो। सायस ओभन फिन खान आयो अन्तिममा। सायस ओभन 4 देखि 5 फिन खाने खाली ठाउँमा तिर खाल भित्र पस्ने खाजान सबैभन्दा आलमाजन मिल्ने गसल कुरालाई खोरु सिप्सियो छान्नुहोस् रोज्नुहोस्। साबनमा छही भनेको हाम्रो, उरी भनेको हामी हाम्रो, छही भनेको अझै राम्रो हाम्रो। हालमनिनन हजुरआमा चाहिँ ड्यास इखा मानुसिजिमान धेरै भइसिनु भए तापनि धेरै होइसिनु भए तापनि मेइल डेली यानि कि दिनहुँ उन्दुङ हास्यस कसरत गरेर व्यायाम गरेर खङ्गाङ हासिम्निदा स्वस्थ होइसिनुहुन्छ, स्वस्थ हुनुहुन्छ भनेर भन्यो। यो चाहिँ पक्कै धेरै भए पनि घर धेरै भएर भएन, ठेक यानि कि घर, सङ्गाम नाम शुभ नाम, यन्से उमेर, अनि सेङसिन जन्मदिन बर्थडे। तर उत्तर चाहिँ अहिले हाम्रो के भयो त साम्बनको यन्से यानि कि छही हालमनिनन हाम्रो हजुरआमाको चाहिँ यन्सेगा मानुसिजिमान उमेर धेरै भए तापनि मेल उन्दुङ्गल हास्यस डेली कसरत गरेर
건강하십니다. स्वस्थ हुनुहुन्छ। ल 5번मा जाउँ हामी। 한국에서는 कोरियामा चाहिँ अरुणदुलका ठुला मान्छेहरूसँग 함께 भनेको सँगै, 같이 पनि सँगै, 함께 पनि सँगै, 있을 때 हुँदाखेरि, रहँदाखेरि, 지켜야 할 पालना गर्नै पर्ने 예절이 संस्कार 많은데 धेरै हुने भएकाले धेरै हुन्छन् कि यसरी अर्थ लाउन सकिन्छ। 물건을 주고받을 때 सामान आदान प्रदान गर्दाखेरि, सामान लिँदा दिँदाखेरि अरुणके는 ठुला मान्छेलाई चाहिँ 투손으로 दुई हातद्वारा 물건을 सामानलाई इबनमा लेखेको 드려야 합니다 टक्र्याउनु पर्छ। 1 नम्बरमा 주셔야 합니다 दिनु पर्छ यो पनि मिलिरहेको छ, तर ठुला मान्छेसँग भनेका कारणले आधारार्थी लाउनु पर्ने कारणले गर्दा 2 नम्बरको उत्तर चाहिँ हाम्रो करेक्ट उत्तर हुन्छ। सो 정답은 2번। 3번मा 돌려야 합니다 घुमाउनु पर्छ, कटार्नु पर्छ, सुक्याया 합니다 झुकाउनु पर्छ भनेर भन्यो। यो सँगै आज हामीले 23 नम्बर लेसनको अरुणके는 투손으로 물건을 드려야 합니다 भन्ने पाठ पढ्यौं। कस्तो लाग्दैछ हजुरलाई कमेन्ट गर्दै जानु होला। आगामी दिनमा सुधार गर्दै जानुपर्ने कुरा छ भने सुधार गर्दै गइनेछ र के कस्तो लाग्छ तपाईले कमेन्ट गर्न नबिर्सनु होला। आजको लागि यति नै गरौँ। आगामी दिनमा तपाईलाई अरु नयाँ क्लासहरु, अरु नयाँ रिडिङका पाठहरु ल्याउँदै जानेछौं। हस्त नमस्ते, 감사합니다।